शैली खोला र नाला डाँडा काटेर यीशुको सुनौलो सन्देश बोकेर यात्रा गरिरहेको छु प्रभु यो सबै यात्राको लागि र यो सुरक्षाको लागि प्रार्थना गर्दछु प्रभु जति पनि यहाँ तपाईँको जनहरू भेला भएर र अन्य जनहरू जति पनि भेला भएर हामीहरू यात्रा गर्नेछौँ प्रभु यो यात्रामा बसको एउटा सञ्चालक ड्राइभरदेखि लिएर स्टरिङदेखि लिएर गोड्ने साधन टायरहरूदेखि सबै कुरोमा प्रभुले सुरक्षा दिनुहुनेछ सुरक्षा राख्नुहुनेछ र सुरक्षितसँगले जुन ठाउँ जानुपर्नेछ त्यो ठाउँसम्म प्रभुले सुरक्षा दिनुहुनेछ भने म प्रार्थना गर्छु त्यस्तै गरेर जुन उहाँको कार्ययोजनामा पनि प्रभुले असल तरिकाले उहाँहरू यहाँहरूलाई आदर सम्मानदेखि लिएर हरेक कुरोमा
मा हामी भएर आजको कार्यक्रमलाई हामी तपाईको हातमा राख्नलाई तयारी छौ। हामी यहाँ जे पनि गर्छौ त्यसमा तपाईको स्तुति महिमा प्रशंसा अनि तपाईको आशीर्वाद रहोस्। बाकी कार्यक्रमहरु तपाईको उपस्थितिद्वारा सञ्चालन गर्नको निम्ति सहायता गर्नुहोस्। धन्यवाद। हाम्रो प्रार्थना सुन्नुभयो, आशीर्वाद चाहन्छु प्रभु येशू ख्रीष्टको नाममा। याकुबका सबै सन्तान हो उहाँको महिमा गर, इसरायलका सबै सन्त हो उहाँको भक्ति गर, किनकि उहाँले पीडितहरूको दुःखलाई तुच्छ ठान्नु भएको छैन, न त घृणाको दृष्टिले हेर्नु भएको छ। उहाँले आफ्नो मुहार त्यसमा लुकाउनु भएको छैन, तर त्यसले उहाँको निम्ति सहायता पुकार गर्दा उहाँले सुन्नु भएको छ। ठुलो समुदायमा मेरो यस पवित्र विवाहमा दुला पक्षबाट पाल्नुहुने पास्टरज्यू, जन्तीज्यूहरू सबैलाई हार्दिक अभिवादन, जय मसीह नमस्कार भन्न चाहन्छु। अनि दुलैपट्टिका पास्टरज्यू अनि दुलैपट्टिबाट आउनुहुने अन्य गण्यज्यूहरू सबैलाई पनि म अभिवादन, जय मसीह नमस्कार भन्न चाहन्छु। अब यो विवाह कार्यक्रम यहाँ सुरुवात भइसकेको छ, अघिदेखि नै हामी यो कार्यक्रममा छौँ। अब म यो विवाह कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। एउटा सेवकको हैसियतमा परमेश्वरले दिनुभएको अधिकारलाई प्रयोग गर्दै, मण्डलीले दिनुभएको अधिकारलाई प्रयोग गर्दै यो विवाह कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। विशेष गरी म मण्डलीलाई यो भन्न चाहन्छु, यहाँ उपस्थित हामीहरू लाई यो भन्न चाहन्छु, हामी यहाँ परमेश्वर मण्डलीको उपस्थितिमा यी दुई प्राणीलाई पवित्र विवाहमा बाँध्नलाई भेला भएका छौँ, जुन चाहिँ परमेश्वरको दृष्टिमा अति नै आदरयोग्य छ। विवाहले मण्डलीलाई, मण्डली र ख्रीष्ट येशूसँगको सम्बन्धलाई र सत्यतालाई प्रकट गर्दछ। ख्रीष्ट येशू आफै काना सहरको विवाहमा उपस्थित भई विवाहलाई सुशोभित र आशिषित ल्याउनु, यसकारण यहाँ हाम्रो उपस्थिति आदर साथ परमेश्वरको भयमा हुनुपर्दछ। यस पवित्र बन्धनमा यी दुई प्राणी अब एक हुन चाहन्छन्। यसकारण यहाँ उपस्थित हुनुभएकाहरूमध्ये कसैले यी दुई प्राणीलाई पवित्र बन्धनमा बाँधिन सक्दैन भन्ने केही न्यायोचित कारणहरू छन् भने त्यो अहिले नै भन्नुपर्ने हुन्छ। अर्थात् अब यिनीहरू चाहिँ विवाह बन्धनमा बाँधिन नसक्ने कारणहरू छ भने यो सभाले, मण्डलीले अहिले नै भन्नुपर्ने हुन्छ। यसको निम्ति म यहाँहरूलाई एक मिनटको समय दिन चाहन्छु। एक मिनटको समयमा न्यायोचित कारण देखाएर यी दुई जोडी एक हुन सक्दैन भन्ने नियोजित कारण तपाईँले देखाउनु भयो भने उहाँहरूको यो विवाह हुन सक्दैन। त्यसकारण यहाँहरूलाई एक मिनट समय म दिन चाहन्छु। यो मौनताले हामी यो विचार गर्न सक्छौँ कि त्यस्तो केही कारण छैन, यो पवित्र विवाह अगाडि बढ्न सक्छ, उहाँहरू चाहिँ विवाह बन्धनमा बाँधिन सक्छ भन्ने अभिप्राय सुश्री न्यायराईसँग आफ्नै स्वेच्छाले यो पवित्र वैवाहिक सम्बन्धमा गाँसिन चाहनुभएको हो। हजुर, हो। के तपाईँहरूको बिचमा यस्तो केही कारण छ जसले गर्दा यो पवित्र विवाह हुन सक्दैन? छैन छैन भन्नुहुन्छ। त्यसकारण हामीलाई यो पवित्र विवाहलाई अगाडि बढाउन बाटो खोलिएको छ। त्यसकारण यसै गरी म दुलैलाई पनि, आजको दुलैलाई पनि उभि दिनको निम्ति अनुरोध गर्छु। दुलैको निम्ति पनि यही प्रश्न छ, के तपाईँ सुश्री नेहा राई श्री सुदीप राईसँग आफ्नै स्वेच्छाले वैवाहिक सम्बन्धमा गाँसिन चाहनुभएको हुन्छ? उहाँले हो भन्नुभएको छ। अर्को दोस्रो प्रश्न तपाईँको लागि,
कि तपाईहरुको बीचमा यस्तो केही कारण छ जसले गर्दा यो पवित्र विवाह हुन सक्दै उहाँले पनि छैन भन्नु भएको छ। त्यसकारण अब हामीलाई यो विवाह कार्यक्रम अगाडि बढाउनको निम्ति बाटो खुलेको छ। हुन्छ, उहाँले दुलहीको दाहिने हात दुलहाको दाहिने हातमा दिनुहुनेछ। अनि यो औठीको
सुरू र अन्त मैले देख्दिन यहाँ बनाउने व्यक्तिले चाहिँ यो औँठे बनाउने व्यक्तिले चाहिँ सुरू र अन्त नदेखिने गरी यो गोलाकारमा बनिएको छ यो औँठी त्यसकारणले गर्दा यो पवित्र वैवाहिक सम्बन्धमा आज उहाँहरू गाँसिनु भएको छ अनि यो चाहिँ अनन्तको हुनुपर्छ भन्ने सन्देश पनि दिन्छ यो बिचमा तोडिनु हुँदैन यो सम्बन्ध चाहिँ अनन्तसम्मको हुनुपर्छ अघि नै उहाँहरूले करारमा बाँधिसक्नु मृत्युले बाहेक हामी छुट्ने छैन भनेर करार बाँधिसकेको छ त्यस कारणले गर्दा यो औँठीले चाहिँ यो करारलाई उहाँहरूलाई स्मरण गराउनेछ जहिले जहिले यो औँठी उहाँहरूले हेर्नुहुन्छ अनि उहाँहरूले आज मण्डलीको अगाडि परमेश्वरको अगाडि बाँध्नुभएको करारको स्मरण गर्नुहुनेछ यो औँठी एक्लै अर्कालाई लगाइदिनु हुन्छ यो औँठी लगाइदिनु र अनन्त विश्वासको चिन्ह र बाचा अनन्त विश्वासको चिन्ह र बाचा अनुसार अनुसार यो औँठी मार्फत मार्फत तिमीसँग तिमीसँग विवाह गर्दछु विवाह गर्दछु हुन्छ लगाइदिनुहोस् हुन्छ यतिखेर हामी ताली बजाउन पुत्र पवित्र आत्माको नाममा हाम्रो आपासी प्रेम र अनन्त विश्वासको चिन्ह र वाचा अनुसार यो औँठी मार्फत तपाईँसँग विवाह गर्दछु हामी एक हुन्छौँ भनेर उहाँहरू दुवैजनाले आफ्नो स्वेच्छाले यो करार बाँध्नु भएको छ यो करार चाहिँ अवश्य नै मृत्युले नछुट्याएसम्म यी व्यक्तिहरूको बिचमा यो दम्पति जीवनको बिचमा कुनै पनि बाधाहरू कुनै पनि अवरोधहरू त्यो बिचमा नआएको होस् तपाईँ हामी जतिजना छौँ यी जवानहरू छन् धेरै दम्पति जीवनमा बाँधिरहेका छन् सुदीप भोजपुर हुँदै धान आयो धानबाट फेरि युके बस्दिरहेको छ उसलाई आफ्नै संस्कार अब मण्डलीको अगाडि म यो घोषणा गर्न चाहन्छु सर्वशक्तिमान अनन्त परमेश्वर मण्डली र स्वर्गदूतहरूलाई साक्षी मान्दै सुदीप राई र नेहा राईले आपास्तमा करार बाँधि एकअर्कालाई प्रेमको चिन्ह दिएर पवित्र बन्धनमा बाँधिएको प्रमाण दिएका छन् यसकारण म पास्टर सामुएल तामाङ कृपया श्री मेथोडिस्ट चर्चको आधिकारिक सेवकको हैसियतले मसँग भएको अधिकारलाई प्रयोग गर्दै श्री सुदीप राई र निहा राईलाई पिता पुत्र पवित्र आत्मा परमेश्वरको नाउँमा विवाहित पति पत्नी भनी मण्डलीको अगाडि घोषणा गर्दछौँ आजको नवपतिलाई भन्न चाहन्छु व्यवहारिक कुरा कसरी प्रेम गर्ने त तपाईँले राम्रोसँगले सुन्नुहोस् ख्रिस्टले मण्डलीलाई जसरी प्रेम गर्नुभयो तपाईँले पनि त्यसरी नै आफ्नो श्रीमतीलाई पत्नीलाई प्रेम गर्नुपर्छ ताकि येशु ख्रिस्टले मण्डलीलाई किन प्रेम गर्नु पर्यो त्यो चाहिँ दाग नलागेको चाउरी नपरेको मण्डली चाहिँ परमेश्वरको अगाडि लानको निम्ति येशु ख्रिस्टले मण्डलीलाई प्रेम गर्नुभयो त्यसै गरी नै तपाईँको पत्नी तपाईँको परिवार चाहिँ चाउरी नपरेको दाग नलागेको एउटा शुद्ध एउटा असल पवित्र सम्बन्धमा अगाडि बढ्ने हो भने चाहिँ तपाईँले तपाईँको श्रीमती परिवारलाई प्रेम गर्नुपर्छ उसको खाँचो प्रेम गर्नु भनेको उसको खाँचो उसको आवश्यकतालाई परिपूर्ति गर्नु पऱ्यो बुझ्दै हुनुहुन्छ उसको खाँचो उसको आवश्यकतालाई परिपूर्ति अब विवाहपछि यता आमाको माइतपट्टिको आमाको दबाब पनि बढ्ला छोरीलाई
है जो ऐसा कमाएको पैसा अलिअलि यता पनि फ्याँकिदियो है भन्ला माइतपतिबाट के कसो भन्नु त मैले यो भन्दै गर्दा यहाँ फेरि कटक्क मन नखाओस् तर सत्य कुरा मैले बताउनै नै पर्ने हुन्छ यता फ्याँकिदियोस् है अनि सुटासुट उता फ्याँकिदिने घरको कुरा सबै माइतमा पुर्याउने पैसा पनि माइतमा पुर्याइदिने दाल चामल पनि माइतमा पुर्याइदिने अब यस्तो समस्या भएपछि के हुन्छ भन्नुहोस् त त्यहाँ त तनाव आउँछ अनि त्यसपछि जुमेरात पनि अब उता सबै कुरा चाहिँ बाबुआमाको कुरा मात्रै सुन्न थाल्ने यहाँ दुलाको बाबुआमा हुनुहुन्छ भने माफ गर्नुहोला मैले यो सत्य कुरा बताउनै पर्ने हुन्छ बाबुआमाको कुरा मात्रै सुन्ने तर श्रीमतीको कुरा सुन्दै नसुन्ने भएपछि के हुन्छ भएपछि तोडिन्छ त्यस कारणले गर्दा आमा बाउलाई आदर नगर्नु भनेको होइन आमा बाउलाई आदर गर्नुपर्छ आमा बाउलाई सम्मान गर्नुपर्छ तर सबैभन्दा पहिला तपाईँहरू दुईजनाको कुरा मिल्नुपर्छ आमेन हालेलुया तपाईँहरूको दुईजनाको कुरा मिल्नुपर्छ अनि यो दुईजनाको कुरा मिल्यो भने तपाईँहरूको पवित्र विवाह सम्बन्ध चाहिँ एकदमै असल हुन्छ त्यसैले त्यसलाई नानीले तपाईँले हर कुरा चाहिँ तपाईँको श्रीमानसँग सल्लाह गरेर मात्रै गर्नुपर्ने हुन्छ श्रीमानसँग सल्लाह गरेर मात्रै गर्नुपर्ने हुन्छ यहाँ विवाहको रहस्य चाहिँ हो कि जन्मदिने आमा बाबुले छोडेर आफ्नो पति या पतिसँग मिलेर बस्छ एबिसी 5:32 पदमा यो लेखेको छ बाइबलको एबिसी 5:32 तपाईँको ओछ्यानमा जानुहुँदा तपाईँको छोराछोरी पनि हुनेछ तपाईँको विवाह तपाईँको डिस्कस तपाईँको झगडा तपाईँको छोराछोरीले सुन्नु हुँदैन तपाईँको डिस्कस पनि छोराछोरीले सुन्नु हुँदैन अनि त्यतिखेर तपाईँले भन्न सक्नुहुन्छ आफ्नो श्रीमानलाई कोठामा तपाईँ अलिकति छिटो घरमा आएको म मन पराउँछु तपाईँले भन्न सक्नुहुन्छ सायद त्यतिखेर तपाईँको श्रीमानले तपाईँले भनेको कुरा मान्नुभएको छ त्यसरी तपाईँले भन्न सक्नुहुन्छ तपाईँ अलिक छिटो आइदिनुहोस् घरमा त्यो चाहिँ म मन पराउँछु भनेर तपाईँले मलाई चल्छ कहिले जहिल्यै ढिलाउने भनेर तपाईँले त्यो शब्द प्रयोग गर्नुभयो भने तपाईँको श्रीमती तपाईँको पति चाहिँ निराश हुनेछन् तपाईँसँग अनि त्यसले तपाईँको वैवाहिक सम्बन्ध बिगार्न सक्छ त्यस कारण म तपाईँलाई यो परामर्श दिन चाहन्छु अनि अर्को कुरा यो पत्नीहरूले याद गर्नुपर्ने कुरा चाहिँ आफ्नो सुन्दरतालाई सजाय राख्ने बानी बसाल्नुपर्छ है सुन्नुभयो त आफ्नो सुन्दरतालाई चाहिँ सजाय राख्ने र पुरुषहरू पनि सुन्दरी अल्झिराख्नुहोस् भन्नको खातिर तपाईँलाई अरू धेरै कुरा पनि यो भित्र छ वैवाहिक जीवनको हक भन्ने पनि छ अधिकार भन्ने पनि छ बाइबलमा अब नेहाले आफ्नो शरीरको सम्पूर्ण अधिकार चाहिँ यहाँ हाम्रो सुदीप जुवाई साहबले सुम्पेको छ है मेरो यो अङ्ग नछु है मलाई यो त नछु है मेरो नजिक न है भन्न पाइन्छ अब हजुर पाइँदैन यत्रो सुन्दर रङ सजाएर चाहिँ आऊ यो शरीर चाहिँ तिम्रो नै हो यो तिम्रो नै हो म तिमी प्रति समर्पित छु यस मण्डलीका आदरणीय पास्टर गुरुबाहरू
सबैजनालाई मेरो तर्फबाट हर्ष अभिवादन जय मसीह भन्न चाहन्छु। साथी नमस्ते, म यहाँहरूप्रति धेरै धन्यवादी र कृतज्ञ छु ताकि मेरो कान्छा भाइको विवाह कार्यमा सबै परिस्थितिबाट यो विवाह सम्पन्न गरिदिनु भएको छ, यसको लागि धन्यवाद दिन चाहन्छु। साथै छोटो हामीले मायाको चिन्ह प्रदान गर्न गइरहेका छौँ अनि यहाँले हामीलाई ताली बजाएर सहायता गर्न सपोर्ट गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। धन्यवाद। परमेश्वरले आफ्नो स्वरूपमा बनाएका मानिसहरूलाई धेरै धेरै माया गर्नुहुन्छ। आज यो घडी प्रभु यो मूल घरमा प्रवेश गर्न गइरहेका छन्। प्रभु यो परिवारले यो दम्पति जीवनको कारणले यो घरमा प्रभु एउटा नयाँ आशिष आउन सकेको होस्, नयाँ उमङ्ग नयाँ खुसी प्रभु मेल मिलाप आउन सकेको होस् हामी प्रार्थना गर्दछौँ। प्रभु कति परिवारहरू टाढा भएर प्रभु अनि यस परिवारसँग टाढा भएका छन्, बोलचाल छैन, मेल मिलाप छैन भने पनि प्रभु यो जोडीको कारणले गर्दा यो नयाँ बुहारीको कारणले गर्दा त्यो समस्याहरू प्रभु टलेर गएर प्रभु नयाँ प्रभु मेल मिलाप नयाँ आयाम तपाईँले दिनुभएको होस्। यो बुहारी प्रभु यो घरको लागि आशिषको स्रोत हुन सकेको होस्, छिमेकी र इष्टमित्रको लागि असल बुहारी कहलिन सकेको होस्। माल गर्दै सन्देश छर्दै मिलिजुली सबै अघि बढ्दै हराएका सबै मानिसहरूका हो हराएका सबै मानिसहरूका